नमस्कार दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु खुलापाटी.com को यो नियमित खुला बहसका साथ। म हरि नेउपाने। हामीले यस कार्यक्रममा विभिन्न खास गरी शैक्षिक त्यसै गरेर खेलकुद अनि स्वास्थ्य क्षेत्रका विषयगत विज्ञहरूलाई निम्त्याएर उहाँहरूका धारणा लिने गरेका छौँ, बुझ्ने गरेका छौँ। हिजो सरकारले बजेट लिएर आएको छ। यो बजेट कस्तो रहेको छ, खास गरी निजी शैक्षिक संस्थाहरूको मामिलामा यो बजेट कस्तो छ, किनभने बजेटबारे अनेकन टीका टिप्पणी भएका छन्। केही बेर अगाडि हामीले शिक्षा पत्रकार समूहले गरेको एउटा भर्चुअल प्रेस मिट पनि यहाँहरूलाई सार्वजनिक गरिसकेका छौँ। अहिले बजेटबारे लिएर विभिन्न क्षेत्रबाट आफ्नै टीका टिप्पणी भइरहेको छ। यी र यस्तै विषयवस्तु बारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि मैले निम्त्याएको छु निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय अध्यक्ष टीकाराम पुरी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। म सिधै विषयवस्तुमा जान चाहन्छु। हामी निर्धारित समयभन्दा अलिकति लेट पनि भयौँ। हिजोको बजेट प्रति यहाँको प्रारम्भिक टिप्पणी के छ? प्रारम्भिक टिप्पणी समग्रमा अहिले कोरोनाले विश्वव्यापी रूपमा जुन महामारी फैलिएको छ त्यो सन्दर्भमा हेर्दाखेरि समग्रमा मैले बजेटलाई सकारात्मक रूपमा लिएको छु। सबैभन्दा पहिले अब दुईटा क्षेत्रलाई चाहिँ बजेटले समेट्न पर्थ्यो, प्राथमिकता दिनु पर्थ्यो। त्यो भनेको पहिलो जनस्वास्थ्य अथवा स्वास्थ्यमा, त्यस पछाडि चाहिँ रोजगारीमा अर्को महत्त्व दिनु पर्थ्यो र स्वास्थ्यका क्षेत्रमा अब उसले धेरै महत्त्व दिएर बजेट तयार भएको छ। अनि सँगसँगै खास गरेर रोजगारी, त्यसमा पनि कृषि, पर्यटन, उद्योग जस्ता क्षेत्रमा अर्को महत्त्वपूर्ण उसले चाहिँ के अरे त्यसलाई महत्त्व दिएको छ। त्यसो भएको हुनाले ती क्षेत्रको महत्त्व दिए हेर्दाखेरि मलाई समग्रमा बजेट राम्रै लागेको हो। तर खास गरेर शिक्षामा ल्याउँदाखेरि, शिक्षासम्म आइपुग्दाखेरि चाहिँ त्यो बजेट विगत वर्षहरूभन्दा केही फरक भएन। तथापि निजी विद्यालय बजेट बढेको छ, थोरै दिन बढेको छ। तर मैले चाहिँ अलिकति शिक्षामा आउँदाखेरि केलाई जोड्न चाहन्छु भन्दाखेरि खास गरेर निजी विद्यालयको क्षेत्रमा आइसकेपछि बजेट चाहिँ अलि प्रतिगामी ढङ्गको र त्यसमा पनि बजेटले चाहिँ विभेदकारी र सामाजिक रूपमा पनि विभेद गर्ने किसिमको हामीले पाएका छौँ। हरिजी, सामाजिक रूपमा विभेद गर्ने, विभेदकारी भन्नाले के हो? सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने बजेटले के सामुदायिक के निजी विद्यालय समग्रमा चाहिँ निजी विद्यालयमा पढ्ने पनि नेपाली नागरिक हुन्, नेपाली नागरिकका बालबालिका हुन् भन्ने कुरा पनि बजेटले चाहिँ देख्न सकेन, ठम्याउन सकेन। मैले भनेको के हो भने विद्यालयका विद्यार्थीहरूलाई खाजा खुवाउनेदेखि लिएर चाहिँ अब छात्राहरूको लागि जुन सेनिटरी वितरणका कुराहरू छन् त्यसमा पनि विभेद हो। निजी विद्यालयका विद्यार्थी छात्रालाई त्यसले देख्न सकेन, त्यसले चिन्न सकेन, यी नेपालका छोराछोरी होइनन् भन्ने ढङ्गले अलिकति बढी विभेद हो। त्यसमा पनि खास गरेर व्यवस्थापकीय हिसाबले हेर्दाखेरि निजी विद्यालयप्रति जुन उपेक्षा गरिएको छ, मलाई लाग्छ इतिहासमा पहिलो पटक सरकारले अरू बढी चाहिँ निजी क्षेत्रलाई उपेक्षा गरेको छ। त्यसमा पनि निजी भन्ने बित्तिकै के हो भन्दाखेरि सरकारले देख्न नसकेको बाटो के हो भने 2 लाखभन्दा बढी शिक्षक कर्मचारीहरू यहाँ कार्यरत छन्, यत्रो ठुलो रोजगारीको क्षेत्र छ र चाहिँ चैत्र महिनादेखि चाहिँ शिक्षा क्षेत्र पनि अन्य क्षेत्र जस्तै डामाडोल छ। यहाँ चाहिँ खास गरेर चाहिँ आय स्रोत 0 छ, 0 छ। त्यो समयमा चाहिँ अब अन्य क्षेत्र सँगसँगै शिक्षा क्षेत्र पनि यसबाट आक्रान्त बनेको छ, त्यसलाई पनि केही राहत ल्याउनुपर्छ भन्ने कुरा सरकारले देख्न सकेन, त्यसलाई बुझ्न सकेन। र अर्को के हो भने हामीले चाहिँ गुणस्तरीय शिक्षा दिएका छौँ, ठुलो रोजगारीको अवसर दियौँ, गुणस्तरीय शिक्षा दियौँ, राष्ट्रिय पुँजीको निर्माण गऱ्यौँ। करिब 5.5 अर्ब त हामीले इन्कम ट्याक्स, सवारी कर र चाहिँ त्यस्तै गरेर अन्य टिडिएसहरू तिरेर चाहिँ राज्यलाई ठुलो आम्दानी दिएका छौँ। त्यसमा अर्को सँगसँगै यो
निजी क्षेत्रले चाहिँ ठुलो राज्यको व्यवहार बिहोरेको छ, मुद्रा विदेशी नै जोगाएको छ भन्ने कुरा चाहिँ कुनै पनि नदेखेर चाहिँ हामी माथि चाहिँ ठुलो उपेक्षा र विभेदकारी रूपमा चाहिँ बजेट प्रस्तुत भएको छ। निजी क्षेत्रप्रति त केही अगाडिदेखि नै सरकार आक्रामक रूपमा नै देखिन्छ, तर अहिलेको अपेक्षामा कम्तीमा यहाँको नेतृत्वसँग चाहिँ के अपेक्षा थियो धेरैको भने अब मिल्नेछ कुरा, खास गरी निजी विद्यालयले उठाएका मागहरू पनि मिल्नेछ, किनभने राजनीतिक हिसाबले अन्य लाइनको हिसाबले पनि सहज छ भन्ने चाहिँ आम मानिसको बुझाइ थियो। अब त्यो रहेन हैन त? होइन, अब बुझाइ अब इतिहासका कालखण्डमा अब इस्युगत कुराहरू हुन्छ होइन। अब यो इस्युमा चाहिँ अब हामीले त्यही ढङ्गले अब खास गरेर निजी क्षेत्रलाई चिन्न सकेन, सरकारले बुझ्न सकेन भन्ने कुरा नै प्रष्ट हुन्छ। यहाँले पटक पटक ध्यानाकर्षण गराउनुभयो नि सर, जस्तो अब कोभिड नियन्त्रण समितिको संयोजकको पनि गर्नुभयो होइन, अब लगायत सबै सरकारमा भएका उच्च अधिकारीहरूको ध्यानाकर्षण गर्नुभयो। त्यति बेला उहाँहरूले के आश्वासन दिनुभएको थियो? होइन, उहाँहरूसँग राम्ररी छलफल पनि भएको हो होइन। अब यो कोभिड-19 रोकथाम तथा संक्रमण नियन्त्रण समितिको उच्च समन्वय समितिको संयोजक रक्षा तथा उपप्रधान तथा रक्षा मन्त्रीज्यूसँग छलफल भयो। हामीले चाहिँ ध्यान आकर्षण गरायौँ। त्यसपछि माननीय शिक्षा मन्त्रीज्यूलाई पनि गरायौँ। हामीले चाहिँ त्यति मात्रै नभएर अर्थमन्त्रीज्यूलाई पनि गरायौँ। अब पत्रसँग त प्रधानमन्त्रीज्यूलाई पनि हामीले पठाएको हो होइन। हामीले कुराकानी गरे हो, टेलिफोनमा धेरै पटक कुराकानी भयो, तर सम्बोधन कहीँबाट भएन। अब हामीले गर्ने कुरा, हामीले राख्ने कुराहरू हामीले राखेका थियौँ, हामीले कुराकानी गरेका थियौँ, तर उहाँहरूले सुन्न सक्नु भएन हाम्रो कुरा, त्यति नै हो। तर अब आरोप लगाउनेहरूले त के आरोप लगाइरहेका छन् भने अब निजी विद्यालयले चाहिँ सामुदायिक विद्यालयको गुणस्तर हेरिदिन पर्ने भनेर सरकारले बजेटबाट ल्यायो। यसको अर्थ अब समग्रमा यो जुन 76 देखि 85 सम्मको दशक सामुदायिक सुधार्ने भन्ने थियो, त्यही दिशामा नै अगाडि बढो भन्दाखेरि त त्यही बुझे नि। बजेट भाषणमा पनि आएको, त्यसपछि ऐनमा पनि व्यवस्था भएर एउटा निजी विद्यालयले एउटा सामुदायिक विद्यालयलाई सहभरण गर्ने, त्यसमा त्यहाँको चाहिँ भौतिक पूर्वाधारको विकास, त्यस्तै गरेर त्यहाँको शिक्षक कर्मचारीको तालिम लगायत अन्य चाहिँ प्राविधिक किसिमका सहयोगहरू, शैक्षिक कार्यक्रम सम्बन्धी सहयोगहरू चाहिँ निजी विद्यालयले सार्वजनिक विद्यालय अथवा सामुदायिक विद्यालयलाई गर्नुपर्छ भनेर पहिले पनि कार्यक्रम आएकै हो। यो नयाँ नौलो कुरा होइन र त्यही कुरा यहाँ दोहोरिएको छ। र म के स्मरण गराउन चाहन्छु भने यो फेल भइसकेको फेलर प्रोग्राम हो। यो फेलर प्रोग्रामलाई फेरि ल्याएर जोड्नु चाहिँ कुनै आवश्यकता थिएन होइन। तर सरकारले किन ल्यायो, कसले के सल्लाह दियो, कसरी यो बुझ्यो मलाई थाहा छैन। अब यसको चाहिँ पहिलो कुरा त अब माननीय शिक्षा मन्त्रीज्यूलाई नै जान्छ होला, उहाँले के सोचेर ल्याउनु भयो, अब यसमा चाहिँ कसरी जान सकिन्छ, कुन मोडलबाट भन्ने छलफल पनि भएन। र म यहाँ के प्रश्न गर्न चाहन्छु भने स्रोतको अभाव भएर, स्रोत कमी भएर, त्यस्तै गरेर चाहिँ टेक्निकल सपोर्ट कम भएर चाहिँ निजी विद्यालय त्यसको भरमा नसुध्रेको होइन। त्यहाँको सुध्रिने कुराको अर्कै पाटो छ। किन सामुदायिक विद्यालय सुध्रेन भन्ने कुराको पाटो सरकारले केलाउन सकेन। उसले के बुझ्यो भने त्यहाँ स्रोत साधनको कमी छ, अनि त्यस कारणले गर्दाखेरि त्यो स्रोत साधनको कमी भएको हुनाले त्यसलाई पूर्ति गर्न चाहिँ निजी विद्यालयसँग चाहिँ सहकार्य गर्यो भने त्यो चाहिँ साधनको कमी त कहाँ छ र सर? सरकारले त्यत्रो पैसा हालिदिएको छ सरकारी स्कुललाई, अनि सरकारी स्कुल तै पनि सुध्रिन सकेको छैन, अनि स्रोत साधनको हिसाबले त सरकारी स्कुल धेरै अगाडि छ नि, कहाँ निजीसँग छ त? त्यही त छैन। त्यति मात्रै पनि होइन, ट्रेनिङ लगायत अन्य कुराहरूले पनि सामुदायिक विद्यालयको त धेरै माथि छन् नि शिक्षकहरू, उहाँहरू हुनुहुन्छ नि। तर त्यो पनि सरकारले बुझ्न सकेन। सरकारको बुझाइ नै कुरा बुझ्दिनँ म। के भएर सामुदायिक विद्यालय राम्रो भएन, के हुँदा राम्रो हुन्थ्यो भन्ने कुरा उहाँलाई एकै छैन, थाहा नै छैन। थाहा नभइकन यस्तो किसिमको यो हास्यास्पद कुरा ल्याएर सस्तो लोकप्रियताको लागि किन बजेट ल्याउनु पर्ने होइन? अनि शिक्षा मन्त्री पनि त निजी विद्यालयसँग त उहाँ सार्वजनिक स्कुल चाहिँ अलि बढी सुधार गरौँ भन्ने, तर उहाँ पनि निजी विद्यालयका केही हिस्सामा संलग्न हुनुहुन्छ, के उहाँको पनि लगानी भएका चाहिँ विद्यालय छन् भन्ने चाहिँ कुराहरू आएको थियो नि, उहाँको समन्वय भएका, उहाँको चाहिँ नजिकका रहेका। त्यसो हुँदाखेरि त
अझै बढी मैत्री हुनपर्ने, यसमाथि पनि अहिले त यहाँको नेतृत्वमा त अझै बढी त्यो एउटा वातावरण बन्न पर्ने हो नि, होइन र? यस्तो हुन्छ। अब खास गरेर के हुन्छ भन्दाखेरि यो नेतृत्वको कसो भन्दा पनि यो मानिसको चाहिँ अब के हुन्छ भन्दाखेरि यो सरकार अलग हो र पेशागत सङ्गठन अलग हो। त्यस कारणले हामी पेशागत सङ्गठनको तर्फबाट हामीले बोलिरहँदा, काम गरिरहँदाखेरि अब उहाँ सरकारको तर्फबाट गरिरहँदाखेरि फरक त पक्कै पनि होला, होइन? त्यस कारणले गर्दाखेरि अब उहाँको हेर्ने दृष्टिकोण प्राइभेट स्कुलप्रति पहिले नै पनि सकारात्मक होइन, नकारात्मक नै हो। यहाँलाई म स्मरण गराउन चाहन्छु, जतिखेर म चाहिँ नेतृत्वमा थिइनँ त्यस बेला उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग बनेको थियो। त्यो आयोगमा चाहिँ निजी विद्यालयको प्रतिनिधित्व नगराएकै हो, त्यसमा एकलौटी निर्णय गराएकै हो। उहाँले चाहिँ त्यो ढङ्गले उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो त्यो आयोगको, शिक्षा मन्त्री भएको हुनाले त्यतिखेर पनि धेरै समस्याहरू आएका हुन् र त्यो समस्यालाई पछि समाधान गरियो एक हदले। अहिले पनि अब ऐन नबनिसकी त हुँदैन, तर पनि कुरा के छ भने अरू पनि इतिहासका कालखण्डमा हिजो धेरै कमजोरीहरू चाहिँ उहाँको नेतृत्व हुँदाखेरि निजी विद्यालय हेर्ने दृष्टिकोण धेरै फरक भएको हो। त्यस कारणले गर्दाखेरि अब मलाई के लाग्छ भने त्यही कुराको निरन्तरता होला यो बजेटमा पनि हामीलाई नसमेट्ने कारण। अब यहाँले 2% मा त्यो जुन ऋणको कुराहरू पनि उठान गर्नु भएको थियो, अब केही यो भनौँ न अब यो बिजुली होइन घर भाडाका कुराहरू थिए, ती त कुनै पनि पनि सम्बोधन भएन। अब के गर्ने? पनि सम्बोधन भएको छैन। अब हामी 2-4 कुरा हामी गर्छौँ। पहिलो कुरा हामीले के भनेका छौँ भन्दाखेरि अब हामी अत्यन्त सौहार्दपूर्ण वातावरणमा अत्यन्त सकारात्मक ढङ्गले हामीले यो परिस्थितिलाई मूल्याङ्कन गरेको हो। मैले यहाँलाई के भन्न चाहन्छु भने हामीसँग 2 लाखभन्दा बढी शिक्षक कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू विद्यालयमा आश्रित हुनुहुन्छ, उहाँको चाहिँ स्रोत अन्य छैन, विद्यालयमै भर पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब चैत्रदेखि विद्यालयहरू बन्द छन्, विद्यालयका आय स्रोतहरू केही पनि छैनन् र उक्त कारणले गर्दाखेरि अत्यन्त जटिल अवस्थामा हामी छौँ र हामीले सहयोग मागेका थियौँ, तर सहयोग प्राप्त हामीले गर्न सकेनौँ। ठिकै छ, अब सरकारले हामीलाई दिएन, त्यसमा पनि हामीले चित्त बुझाउँला र विभेद पनि गर्यौँ। त्यो विभेदलाई पनि हामीले अब हिजोका दिनमा पनि सहयोग सहौँला। तर कुरा के हो भने सबैभन्दा पहिलो कुरो हाम्रा शिक्षक कर्मचारीहरू अब जीवन उहाँहरूको चाहिँ भनौँ न अब अहिलेको समयमा चाहिँ जीवन पाल्नै उहाँलाई गाह्रो भएको छ, हात जोड्न गाह्रो भएको छ। त्यस कारणले हामीले के भन्न छौँ भने अब हामी चाहिँ यो अवस्थामा विद्यालयमा पठन पाठन नगराएको धेरै भयो र छिमेकी मुलुकबाट पनि उदाहरण लिँदाखेरि के हुन्छ त भन्दाखेरि अब केही न केही रूपले चाहिँ शिक्षण संस्थाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा आएको छ। त्यसैले हामीले नेपाल सरकारलाई 20 गतेसम्म यो लकडाउनको अवधि सकिएपछि 21 गतेदेखि सामाजिक दूरी कायम गरेर चाहिँ एडमिसनको प्रक्रियामा अगाडि बढाउनु पर्छ र 21 गते भित्रमा सरकारले त्यो ढङ्गले प्रयत्न गरेन भने हामी आफै निर्णय गरेर 22 गतेदेखि प्याप्सन अन्तर्गतका चाहिँ विद्यालयहरू हामी चाहिँ अब कुन ढङ्गले सञ्चालन गर्ने भन्ने ढङ्गले अर्कै ढङ्गले हामीले चाहिँ सोच्नुपर्ने बाध्यता छ। किनभनेदेखि अहिले अब भर्चुअल क्लास भनेको छ, शिक्षक कर्मचारीका घरमा चाहिँ नि भरपर्दो इन्टरनेट सेवा पनि छैन, शिक्षकहरू विद्यालय आउनुपर्छ र नयाँ शैक्षिक सत्रका कार्यक्रम पनि बनाउनुपर्छ र हामीले अर्को सँगसँगै पोस्ट कोरोना चाहिँ विद्यालयमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि हामीले धेरै योजना बनाउनु पर्ने भएको हुनाले 21 गतेदेखि हाम्रा शिक्षक कर्मचारी र चाहिँ भर्ना प्रक्रिया अगाडि बढाउनुपर्छ। ती शिक्षक कर्मचारी विद्यालयभित्र चाहिँ आउने बाटो तयार गर्नुपर्छ भनेर नेपाल सरकारलाई भनेका छौँ। हामी आशावादी छौँ सरकारसँग, त्यो सरकारले निर्णय गरोस्। यदि गरेन भने 22 गते फेरि बैठक बसेर कुन ढङ्गले हामी अगाडि बढ्ने भन्ने फरक योजनाका साथ हामी अगाडि बढ्छौँ। त्यो त कसरी किन विश्वसनीय भएन भने अहिले यतिको सजिलो यतिको चोचोमोचो मिल्ने खालको सरकारसँग त अपेक्षा गरेको न्यूनतम बिजुली घर भाडा लगायतका कुरामा त आएन भनेदेखि अब यो 22 गतेदेखि स्कुल लगाउने भन्ने कुरोमा त सरकारले कसरी अनुमति दिन्छ? वारती बढाएका छन् कोरोना पीडितहरू। स्कुलले लगाउने भन्दा पनि हामीले के हो भने हाम्रो प्रशासन चलाउनु पर्यो। अहिले पनि यहाँलाई थाहा छ डिपार्टमेन्ट स्टोरहरू चाहिँ सुपर मार्केटहरू होइन अहिले पनि चाहिँ सञ्चालनमा छन्, खाद्यान्नहरू खाद्य पदार्थहरू बिक्री वितरण भइरहेका छन्। बिजुली पानीको टेलिफोनको बिल तिर्न चाहिँ जनताहरू चाहिँ त्यहाँ भनौँ न अब चाहिँ अफिसमा गइरहनु भएको छ र त्यसो अनि सँगसँगै अब उद्योग पनि चलाउन दिने अनुमति प्राप्त भइसकेको छ। त्यसो भएको हुनाले हामीले पनि सामाजिक दूरी कायम गरेर त विद्यालयभित्र आन्तरिक तयारी त गर्नु पाउनु पर्यो नि, त्यो कुरामा त सरकारले दिनु पर्यो नि। अब मैले एउटा कुरा के हो भने अब यो कुरा समेटिएन भन्दैमा सरकारले केही पनि गर्दैन भन्ने मान्यता पनि म राख्दिनँ।
किनभने यस्ता कुराहरू इस्युजही रूपमा हुन्छन्। त्यसो भएको हुनाले हाम्रो त्यो एउटा कुरा छ। अर्को कुरो भनेको के हो भने यो आगामी वर्षमा चाहिँ अब खास गरेर हामीले अब मैले अघि भने यो सहभरण भन्ने कुरा चाहिँ बजेटमा जुन ल्याएको छ यो सम्भव छैन, यो असम्भव कुरा हो र यो असम्भव छ भन्ने कुरा चाहिँ हामी नेपाल सरकारलाई अब तुरुन्त भोलि नै हामी एउटा डेलिगेसन गएर यो चाहिँ सहभरण यो बजेटमा आएको कुरा पनि हामीलाई मान्य हुँदैन, यो सम्भव छैन। हामी कोरोनाले आक्रान्त बनेको समयमा आफ्नै विद्यालय सञ्चालन गर्न नसक्ने परिस्थितिमा अरूलाई सहयोग गर्ने भन्ने प्रश्नै आउँदैन हाम्रो। त्यसो हुँदा अब यो प्याप्साले के यस विषयमा बसेर निर्णय लिँदैछ, केही हुँदैछ? निर्णय तुरन्त लिएर भोलिसम्ममा डेलिगेसनै जान्छ सरकारसँग। म यो अर्को विषय जस्तो हिजो यहाँहरूले एउटा सामूहिक विज्ञप्ति पनि जारी गर्नुभयो होइन? अब के 21 गतेदेखि स्कुल खोलाउने भनेर तयार हुँदै गरेको अवस्था हो? अभिभावक पनि तयार 21 गतेदेखि चाहिँ हामीले के हो भने विद्यालयमा हामी जुन चैत्रमा जुन अवस्थामा छौँ त्यही अवस्थामा हामीले पुग्नुपर्छ। चैत्र 5 गते अथवा 6 गतेदेखिको अवस्थाभन्दा हामीले अगाडि आउनु छ। मैले के भनेको भने चैत्र 5 गतेसम्म हामीले परीक्षा सञ्चालन गऱ्यौँ। चैत्र 6 गतेदेखि विद्यालयमा विद्यार्थीहरू आएनन् र 11 गतेदेखि लकडाउन भयो। त्यो बिचको अवधिमा शिक्षकहरूले कपी करेक्सन गर्नुभयो, उत्तर पुस्तिका जाँच्नुभयो। त्यसपछि यो लकडाउनमै हामीले अनलाइन मार्फत रिजल्टहरू तयार गऱ्यौँ। विद्यार्थीलाई हामीले चाहिँ रिजल्ट अनलाइनमै प्रकाशन गऱ्यौँ। तर त्योभन्दा पछाडि चाहिँ के हो भने हामीले त्यो रिजल्टलाई डिस्ट्रिब्युसन पनि गर्न सकेनौँ। राम्ररी विद्यालयभित्र बसेर त्यो रिजल्टलाई जुन ढङ्गले एनालाइसिस गर्नु पर्थ्यो त्यो पनि गर्न सकेनौँ। अब को विद्यार्थीहरू नयाँ सेसनमा अब त्यो विद्यालयमा कन्टिन्युटी गर्ने त्यो पनि हामीले चाहिँ बुझ्न सकेनौँ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हामीले गर्नुपर्छ। अर्को कुरा भनेको के हो भने आउने शैक्षिक सत्रका लागि चाहिँ प्राज्ञिक योजनाहरू पनि बनाउनुपर्छ। प्राज्ञिक योजना भनेको अब क्यालेन्डर कस्तो हुने, के विधाहरू कटौती गर्न सकिन्छ विद्यालयमा भन्ने कुराहरू राख्नु पर्यो। अनि सँगसँगै चाहिँ अर्को पनि के छ भने हामीले त्यो पोस्ट कोरोना स्कुलको म्यानेजमेन्ट कस्तो हुनुपर्ने, जस्तै अब विद्यालयको ढोकैदेखि चाहिँ सेनिटाइजेसन गर्नुपर्ने, त्यसपछि डेस्क बेन्चहरूका कुरा भए, हात धुने कुराहरू भए र ती सबै योजनाहरू हामीले गर्नु पर्यो नि। हामीलाई त करिबन 1 महिना जति योजना बनाउन सबै काम गर्न लाग्छ। त्यसो भएको हुनाले हामीले के भन्यौँ भने हाम्रा शिक्षक कर्मचारीहरू विद्यालयभित्र चाहिँ प्रवेश गरेर कमसे कम पनि हामीले चाहिँ नयाँ सेसनको तयारी गर्ने त्यो अवसर चाहिँ हामीलाई दिनु पर्यो भन्ने कुरा हो। यो त पटक पहिलेदेखि उठाएको कुरा हो। अब यसमा त के होला र? खै यो त अहिलेदेखि उठाएको कुरा हो र जति बेला वैशाखको पहिलो हप्ता भयो त्यति बेलादेखि पनि हामी कुराकानी गरिरहेका छौँ। होइन त्यस्तो भएको छैन। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ सरकारले चाहिँ तुरन्त क्लास के अरे हामीलाई यस्तो दियोस् भनेर खासै हामीले त्यत्रो गराएको छैनौँ। अब 21 गते पछिको परिस्थितिमा त्यो र अर्को चाहिँ हामीले मैले अघि भने सकिन्छ वातावरण छ तराईमा त किन नहुनु। तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। तपाईँ नयाँ दिल्लीको उदाहरण लिनुहोस्। नयाँ दिल्लीमा दिल्ली गभर्मेन्टले कसरी गर्दैछ भने हामीभन्दा कति आक्रान्त छ हेर्नुहोस्। दिल्लीमा झन्डै नेपालको जति नै त्यहाँ पपुलेसन छ, दिल्लीमा कति आक्रान्त छ। उसले के गर्यो? यातायात सुरु भयो, उद्योगहरू सुरु भए, व्यापार व्यवसाय सुरु भयो। अब विद्यालय सञ्चालन गर्ने र युनिभर्सिटी सञ्चालन गर्ने तयारी हुँदैछ। अब हामीले भनेको के हो भने सरकारले नै सोचेको कुरा मात्रै राम्रो हुन्छ भन्ने होइन नि। हामीलाई पनि हामीसँग पनि छ नि यस्तो योजनाहरू। हामी के भन्न चाहन्छौँ भने अब चाहिँ यो के अरे लकडाउनको मोडालिटी परिवर्तन गर्नु पर्यो। लकडाउनको मोडालिटी परिवर्तन गरेर सोसल डिस्टेन्सिङलाई चाहिँ म्यानेज गरेर अब हामीले इकोनोमिक अरू पनि एक्टिभिटी गर्न सकेनौँ भने सधैँभरि कोरोनासँग भाग्यौँ भने मान्छेको कसरी जीवन चल्छ? मान्छे घरभित्रै रहेर ठुलो हेरेर आर्थिक उन्नति पनि केही नगरिकन बाँच्न सक्ने परिस्थिति यसै गरी हुन्छ धेरै लामो समयसम्म? यो सरकारले सोच्नु पर्दैन? हामीले शिक्षा मात्रै होइन, तपाईँलाई म के भन्न चाहन्छु भने म शिक्षाको मात्रै होइन, म पहिलो कुरा त नेपालको एउटा नागरिक हो। म पनि मास्टर डिग्री गरेर एउटा बुद्धिजीवी सेक्टरमा काम गरेको मान्छे र म के भन्न चाहन्छु भने अब कोरोनासँग सङ्घर्ष गर्दै हामीले सामान्य जीवनमा फर्किनुपर्छ। हस्पिटलहरू बढी बनाऊ, सजगता अपनाऊ र यो टेस्ट गर्ने पिसिआरलाई को क्षमता बढाऊ, खरिद गर र के अरे प्रोटेक्सनका अरू सामग्रीहरू ल्याऊ, जनताको चाहिँ राम्ररी टेस्ट गर, समयमा गर र के अरे क्रियाकलापमा अगाडि बढाऊ। सामान्य जीवनमा हामीले फर्किनुपर्छ भन्ने कुरा चाहिँ शिक्षाको प्याप्सनको अध्यक्ष मात्रै होइन नि, म नेपालको नागरिक पनि हुँ। त्यस कारणले गर्दाखेरि एउटा नागरिकको हैसियतले सरकारलाई मैले यति भन्ने मसँग अधिकार राख्दिनँ र म
म अधिकार त्यस कारणले गर्दाखेरि मन्त्रीसँग यहाँहरुको समन्वय भएको छ यो बीचमा अहिले पछिल्लो समय कोसँग मन्त्रीसँग प्रायः दिनमा टेलिफोन एकपल्ट हुन्छ, हिजोदेखि भएको छैन। अनि त्यस्तो हुँदाखेरि त ठ्याक्कै यो बजेटमा उहाँ यो ब्रह्माण्डकै उहाँ पनि एउटा मानिस हो, म पनि एउटा मानिस हो। उहाँ चाहिँ यही नेपालमा शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ, म पनि शिक्षा क्षेत्रमा काम गर्छु हैन। त्यस कारणले गर्दाखेरि उहाँले बरु एउटा सानो निर्वाचन क्षेत्रमा निर्वाचित भएर आउनुभयो, मन्त्री बन्नुभयो, बेग्लै कुरा हो। म त नेपालभरिबाट इलेक्टेड प्रेसिडेन्ट हो। के रे म उहाँसँग चाहिँ समन्वय गर्न धेरै अपेक्षा छन् नि त, त्यही भएर सारा प्याप्सनिस्टहरूले हजुरलाई चाहिँ नि चुनेका। अब धेरै अपेक्षा छन्, अब के तालचा लाएर बसौँ त हामी भनेर पनि उ गरेका छन्। कमेन्ट हामीलाई त्यही कुरा यसले पनि के बुझ्न पर्यो भने सरकार म होइन। पहिलो कुरा म प्याप्सनको अध्यक्ष हो, म सरकार होइन। मैले दिने ठाउँ छैन, मैले चाहिँ छाप लाएर दिने ठाउँ होइन, मैले त्यो गर्ने कुरा होइन। त्यो सरकारले गर्ने कुरा गर्ने हो। अब उसले त्यही ढङ्गले विश्लेषण गरौँ। त्यो सरकारको सफलता असफलतासँगै म त्यसरी र अर्को पनि म भन्न चाहन्छु, यहाँभन्दा अगाडिको इतिहास पनि फर्केर हेर्नु पर्यो। कुन समयमा के भएको थियो र के कामहरू भए। म अध्यक्ष भएपछि के भइरहेको थियो त्योभन्दा अगाडि पछाडि के भयो। यही एउटा बजेटलाई चाहिँ जोडेर हेरेर त्यो ढङ्गले विश्लेषण गर्न मिल्छ, मिल्दैन नि। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू प्रति वर्ष बजेट आउँछ, प्रति वर्ष कुराहरू हुन्छन्, अरू इस्युजहरू पनि आइरहन्छ। त्यस कारणले गर्दाखेरि एकपटकको एउटा कुरा भएन, मागेको कुरा भनेदेखि त्यसलाई सधैँभरि त्यसलाई इस्यु बनाइरहनु पर्ने के टाउको दुखाइ छ। मैले हिजो पनि भनेको थिइनँ होला, म अध्यक्ष भएपछि बजेट ल्याएर तपाईँलाई सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउँछु भनेर मैले भने होइन। मैले गर्ने कर्म हो, कर्म मैले गरेँ, अब फल प्राप्त भएन, अब फेरि गरौँला, अरू कुरामा गरौँला। अब यो सङ्घर्ष हो, जीवन सङ्घर्ष गर्दै जाने हो, कर्म गर्ने हो, फलको आश चाहिँ अब केही कर्म गर्नलाई यहाँले एउटा म फेसबुकमा लेख्नु भएको म स्ट्याटस भन्छु, पटक पटक मर्नु भन्दा एकै पटक मर्नु सजिलो हुन्छ, सबै मर्न तयार हौ भनेको के हो? भनेको अब हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था आयो। अब हामी सङ्घर्षका लागि अगाडि बढौँ। र कुरा के हो भने मागेर मात्रै पाइँदैन। हेर्नुहोस्, मैले बुझेको, मैले जानेको के हो भने अधिकार भनेको सधैँभरि मागेर मात्रै पाइँदैन, मागेर पाइएन भने खोसेर लिनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी नेपालका पहिलो कुरा के हुनु पर्यो भने हामी नेपालका नागरिक हौँ। निजी विद्यालयका सञ्चालक पनि नेपालका नागरिक हुन्, निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू पनि नेपालकै नागरिक हुन्। हामीले शिक्षा क्षेत्रमा काम गरेका छौँ, हामीले चाहिँ राम्रो कुरा भनेका छौँ, राम्रो चाहिँ कुरा उत्पादन गरेका छौँ। हामीले असत्य कुरा चोर्न, ढाँट्न र मान्छे बिगार्न हामीले सिकाएका छैनौँ। यहाँ के भयो भने बरु चाहिँ अब गाँजा माननीयजीहरू गाँजा खेती गर्न पाउनुपर्छ भनेर संसदमा चाहिँ सङ्कल्प प्रस्ताव पेश गर्नुहुन्छ। हेर्नुहोस् होइन, लाज हुँदैन, त्यहाँ कुनै लाज छैन। अर्को सँगसँगै म यहाँलाई राख्न चाहन्छु, यहाँ रक्सी व्यापारका लागि चाहिँ नि अल्कोहल उत्पादनका लागि उत्पादन गर्ने मानिसहरू इज्जतदार छ, इज्जतका साथ बस्छ। अरू पनि धेरै चाहिँ नचाहिने कुरा गर्ने मान्छे इज्जत आफूलाई इज्जतदार खान्छ। तर हामीले शिक्षा जस्तो एउटा पवित्र क्षेत्रमा हात हालेर श्रम गरेर खानेकुरालाई चाहिँ सरकारले के हो त भन्दाखेरि राम्रो दृष्टिले हेर्दैन। यसको अर्थ भनेको के हो भने यो जुन हेर्ने दृष्टिकोण छ यो एउटा पार्टीको होइन, यो सबै पार्टीको दृष्टिकोण चाहिँ राम्रो छैन। त्यस कारणले गर्दाखेरि दृष्टिकोण बदल्ने कुरामा, हाम्रो सरकारको दृष्टिकोण बदल्ने कुरामा, हाम्रा पार्टीहरूको दृष्टिकोण बदल्ने कुरामा अब हामीले एकपटक सङ्घर्ष गर्नुपर्छ। यसका लागि हामी तयार हौँ भनेर चाहिँ एक किसिमको चाहिँ के हो त भन्दाखेरि साथीहरूसँग मैले राखेको अपेक्षा। त्यसो हुँदा अब प्याप्सनभित्र जति पनि राजनीतिक धाराहरू छन् ती सबै धाराहरू एउटै ठाउँमा आऊ है भनेर आह्वान गर्नु भएको हो। अनि एउटै त हामी एउटै नै छौँ होइन। हामी दुईटा किसिमको अब त्यत्रो छैन। अब एउटा देखिन्छ नि अहिले त अब एउटै सङ्गठनमा चाहिँ के हुन्छ भने आफ्ना आफ्ना दृष्टिकोणहरू हुन्छन्। अब राजनीतिक रूपमा पनि अब को नजिक को टाढा पनि होला होइन, त्यो त रहन्छ नि। हेर्नुहोस्, त्यो रहने नै हो। नेतृत्वमा समस्या पर्यो, नेतृत्वलाई अप्ठ्यारो पर्यो, अब सबैजना आऊ है भनेर आह्वान गर्नुभएको हो। यो विषयमा समस्या परेको छैन, प्याप्सनलाई समस्या भयो, अब तयार हुनुपर्छ भन्ने हो। मलाई समस्या भएर मैले भने होइन, समग्र निजी क्षेत्रको समस्यामा छ। त्यस कारणले गर्दाखेरि अब हामीले दृष्टिकोण बदल्नको लागि यो पटक पटक कुरा गरिरहनुभन्दा एकैपटक चाहिँ अलिकति सङ्गठित ढङ्गले हामी अगाडि बढौँ। त्यसो हुँदाखेरि हामीले चाहेको कुरा प्राप्त गर्न सक्छौँ। हामीले चाहिँ हरेस खानु हुँदैन, जीवन सङ्घर्ष हो। त्यस कारणले गर्दाखेरि सङ्घर्षमा होमिनुपर्छ भन्ने कुरा हो। सर, यो एउटा कुरो छ जस्तो अर्को हजुरले लेख्नु भएको, आफूलाई शैक्षिक अभियन्ता भन्दै सरकारी ढिकुटीमा रजाइ गर्ने भाटहरूलाई बहिष्कार गरौँ। यो कसले यस्तो गरिरहेछ? यो आज कार्यक्रमहरू लक्षित गर्न के खोजेको भने शिक्षामा बिचौ ल्याएर छन्। हेर्नुहोस्, हजुर, शिक्षामा बिचौ ल्याएर छन्। आफूलाई अभियन्ता भन्ने
अनि हजुर सरकारसँग नजिक हुने, सरकारको ड्युटीबाट पैसा खाने, अनि बाहिर ठुल्ठुला चोकिनका लागि ठुल्ठुला कुरा भन्ने कुरो भन्नु ठुल्ठुला कुरा नाम पनि भन्दिन न आज के बिचौलियाहरू छन् भन्ने मलाई लागेको छ। त्यस्ता बिचौलियाहरूले चाहिँ निजी विद्यालयका विरोध गर्छन् ती बिचौलियाहरू। त्यसकारणले त्यस्ता बिचौलियाहरूलाई चाहिँ बहिष्कार गर्नु, त्यो अभियन्ता होइन, त्यो चाहिँ राज्यबाट खाने व्यक्तिहरू हुन्, राज्यबाट चाहिँ कोष खाने व्यक्तिहरू हुन्। ती त्यस्ता चाहिँ व्यक्तिहरू पालिएका छन् नेपालमा, तिनीहरूको अर्थ पनि छैन त्यस्तालाई चिनौँ भने। अब यी बिचौलियाको कारणले गर्दाखेरि नै आगामी दिनमा निजी विद्यालय अझै बढी सङ्कटमा पर्दै जाने देखिएको हो। बिचौलियाहरूले अब के अरे त्यहाँका प्रशासकहरू त्यहाँको चाहिँ नि अब सामान्यतया मन्त्रालय स्तरमा नीतिगत निर्माणका कुरामा पोल लाउँछन्, झोसपोल गर्छन्, यस्तो भन्छन् उस्तो भन्छन्। तिनीहरूले चाहिँ त्यहाँको कर्मचारी र त्यहाँको चाहिँ राजनीतिक नेतृत्वलाई पनि अथवा मन्त्री समक्ष पनि सम्मान पनि उनीहरूले त्यस्तो पहुँच पुर्याएर चाहिँ बिगार्छन्। अनि बाहिर ठुल्ठुला आदर्शका कुरा गर्छन्, त्यहाँबाट फाइदा लिन्छन्, खान्छन्, बाहिर आदर्शका कुरा गर्छन्, परिश्रम गर्न सक्दैनन्, किनभने परिश्रम गर्ने उनीहरूको बानी नै हुँदैन। उनीहरू ठुला कुरा गर्ने, नजिक हुने, चम्चागिरी गर्ने, त्यसपछि त्यहाँबाट चाहिँ बजेट खाने, अनि त्यहाँबाट चाहिँ नचाहिने यस्ता उटपटाङ लाग्दा कामहरू, नचाहिने कुराहरू गर्न लाउँछन्। र नेपालको शिक्षाका ती धमिराहरू हुन्। त्यस कारणले गर्दाखेरि त्यस्तालाई चिनेर चाहिँ हामीले चाहिँ टली टाढा राख्नुपर्छ भन्ने कुरा हो। सरको यत्रो ठुलो आक्रोश यो तितो यथार्थ हो कि यो बजेटमा अथवा आफ्ना कार्यक्रमहरू जे हुन्छ ती समेत नसमेटिएकोमा आक्रोश हो? यस्तो हो कुरा। तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। बजेटमा नसकिएर गर्नुको आक्रोश भनेको पनि अब सामान्यतया हेर्नुहोस्, अब अरू सबै सङ्गठनले, अरू सबै क्षेत्रले चाहिँ केही न केही सहुलियत पाउँदा स्वास्थ्य र शिक्षाले पाउन सकेन। निजी शिक्षा र निजी स्वास्थ्यले पाउन सकेन। स्वास्थ्य पनि छ हामीसँगै, स्वास्थ्य पनि छ, शिक्षा पनि छ। अब त्यसमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ भने त्यो शिक्षामा युनिभर्सिटी लेभलको पठन पाठन गराउने तह पनि छ नि। हामी त विद्यालय तह हो नि त, होइन? युनिभर्सिटी लेभलको पनि छ नि। अब इन्जिनियरिङ एसोसिएसनहरू छन्, मेडिकल एसोसिएसनहरू छन्, उनीहरू पनि शिक्षा नै दिलाउने हुन्, त्यो क्षेत्र पनि छ। अनि त्यही स्वास्थ्यको पनि छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र मात्रै हो। त्यस कारणले गर्दाखेरि यसमा विभेद भयो र यो चाहिँ नि आफ्नो अधिकारको लागि हामी लडौँ भन्ने कुरा, यो सामान्यतया लडाइँ भनेको अब बौद्धिक लडाइँ नै हो, होइन? त्यो ढङ्गले जानुपर्छ भन्ने कुरा मेरो हो। अर्को चाहिँ के हो भने यथार्थ सत्य कुरा के हो भने हामीले, म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। अस्ति वैशाख 24 गतेसम्म 25 गतेसम्म लकडाउन थियो एउटा, त्यसपछि तपाईँको अरू त्यो पछि के कुरा भयो भन्दाखेरि मन्त्रीज्यूसँग मेरो सल्लाह भयो। सामान्यतया सल्लाह हुने नै भयो। मैले के सल्लाह दिएँ भन्दाखेरि, माननीय मन्त्रीज्यू, अब 24 गते यदि लकडाउन चाहिँ कम्प्लिट हुने हो र लकडाउन लमिँदैन भने 25 गतेदेखि एडमिसनको प्रक्रियामा हामी जानुपर्छ। के निजी के सामुदायिक सबैले समेटिने गरी जानुपर्छ। त्यस कारणले गर्दाखेरि हामी जाउँ भन्ने कुरा मैले राखेँ मन्त्रीज्यूसँग। र मन्त्रीज्यूसँग मैले त्यति राखेपछि अब एनप्यासन अध्यक्षज्यूसँग कुरो भयो मेरो। मन्त्रीज्यूले पनि के भन्नुभयो भने ठिकै हो भन्नुभयो। अब यो एडमिसन भने त सामुदायिक विद्यालय पनि त हो नि, निजीमा मात्रै हो र? सामुदायिक विद्यालयमा झन् बाजै बजाएर एडमिसन गरिन्छ, होइन? बाजै बजाइन्छ। त्यहाँ त ठुल्ठुला नाटक रचिन्छ। ठुल्ठुला मान्छेहरूले चाहिँ अभिभावक त ग्रहण गर्नुहुन्छ विद्यार्थीको, मेरो फलानु विद्यार्थी भनेर चाहिँ लाने, बाजा बजाउने, होडबाजी गर्ने, नाचगान के हुन्छ नि त त्यहाँ त। पञ्चे बाजा पनि लगाइन्छ, हेर्नुहोस्, लगाएकै हो नि, होइन? अब त्यहाँ त त्यसरी एडमिसन गरिन्छ। हाम्रामा त बरु लुसु एडमिसन हुन्छ, हेर्नुहोस्। हाम्रामा त्यस्तो हुँदैन, बाजा बजाउने हुँदैन। उहाँहरू कहाँ हुन्छ? त्यस कारणले उहाँहरूलाई पनि बाजा सजा बजाउनु छ। के निजी मात्रै अगाडि बढाएको छ नि, सामुदायिकहरू चुप्प बसेका छन्। त्यस कारणले हामीले चाहिँ बाजा बजाउने सबै कुरा गर्नुहोस् भनेका छौँ, होइन? अब त्यति भनेपछि कुराकानी भयो, ल ठिक छ भन्नुभयो। अब भनेपछि उहाँले पनि त्यही कुरा बोल्नुभयो, मैले पनि त्यही कुरा गर्ने। अब बिचौलाका कानमा पुग्यो त्यो। बिचौलाले के बुझ्यो भने यो त निजीले मात्रै पो, निजी विद्यालयका एजेन्डामा शिक्षा मन्त्री हिँडो भनेर चाहिँ बिचौलियाहरू अलिक धर्म राखे। र बिचौलियाले मन्त्रीलाई के भने यो अनि ती बिचौलियाहरूले चाहिँ सामाजिक सञ्जाल, होइन, अब न्युज पेपरहरू, अरू मिडियाहरू के प्रयोग गरेर निजी विद्यालयले अब शुल्क लिने प्रपञ्च रचे भनेर बिचौलिया उफ्रिएपछि हतार। अनि अर्को पनि के उफ्रियो भने अब निजी विद्यालयले अनलाइन शिक्षा दिए, त्यस कारणले त्यो अनलाइन शिक्षा मार्फत चाहिँ अब शुल्क पनि लिने परे निजी विद्यालय भनेर बिचौलिया उफ्रिएपछि मन्त्रीले हतार फेरि चाहिँ मन्त्रालयबाट निर्देशन जारी गर्नुभयो। के भनेर जारी गर्नुभयो भने
अब यो एडमिसन अहिले होइन, यो एडमिसन गर्ने कुरा छैन, अब हामीले गर्ने भनेको के हो भन्दाखेरि अहिले एडमिसन होइन, अहिले अनलाइन क्लास लिए पनि शुल्क चाहिँ नलिने भनेर उहाँले निर्देशन जारी गर्नुभयो। हेर्नुहोस्, अब अचम्म यो तपाईँलाई म राख्नु, मन्त्रीलाई त्यो निजी विद्यालय कसरी चल्छ भन्ने कुरा थाहा त हुनुपर्ने हो नि त। त्यहाँ शिक्षक छन्, कर्मचारी छन् भन्ने कुरा तपाईँलाई म उदाहरण दिन चाहन्छु। हरियाणा गभर्मेन्टले के गर्यो, हामीभन्दा त इन्डिया त कति डबल मारमा परेको छ नि यो महामारीले। हरियाणा गभर्मेन्टले के गर्यो भने अप्रिल र मे महिनाको शुल्क तिर है भनेर अभिभावकलाई, निजी विद्यालयको अभिभावकलाई भनिदियो। किनभने त्यहाँ चाहिँ घरबाट तिर्न पाएनन्, त्यहाँ चाहिँ शिक्षकहरू कर्मचारीले तलब खान पाएनन्, तलबको चाहिँ व्यवस्था हुन सकेन, त्यस कारणले शुल्क तिर्देऊ भनौँ। अनि हिमाचल गभर्मेन्टले के भनौँ भन्नुहुन्छ भने अब के भनौँ भन्दाखेरि तपाईँहरूले अरू चाहिँ होइन, मासिक पढाइ शुल्क चाहिँ लिनु पर्यो बन्दको पनि। बाहिर के भन्छ हैन, हाम्रोमा के भन्नुभयो त मन्त्रीले? यहाँलेसँग ठ्याक्क पैसै नल्याऊ, सिधै पढाऊ, यही बेला सकियो, यही बेला गयो भने सधैँका हेडाक सकियो भन्ने ढङ्गले प्रस्तुत गराए देखियो त, प्रमाणित भइसक्यो नि उहाँको त। यही बेलामा निजी विद्यालयहरूको समूल नष्ट भएदेखि निन्द्रा लाग्छ उहाँहरूलाई, त्यही ढङ्गले प्रस्तुत हुनु भएको छ नि। अब के गर्ने सर? त्यसो हुँदा अब के गर्ने हामी? अब हामी अत्यन्त बुद्धिमत्तापूर्वक हामी अगाडि बढ्छौँ। निजी विद्यालय यत्तिकैमा सकिँदैन, हामी अत्यन्त धैर्यताका साथ हामी अगाडि बढेका छौँ, किनभने हामीले यो क्षेत्रमा चाहिँ जीवन अर्पण गरेका छौँ, ठुलो सेवा गरेका छौँ। त्यस कारणले गर्दाखेरि कुनै एक व्यक्तिका लडमा कसैले के भन्नु भनेर निजी विद्यालयको अहिले समूल नष्ट पनि हुँदैन। हामी हाम्रै ढङ्गले अगाडि बढ्छौँ। अब आफ्नै ढङ्गले अब सरकारले चाहिँ भोलि चाहिँ के अरे विद्यालयका क्रियाकलापहरू मैले अघि भने चाहिँ खोल्ने वातावरण बनाएन भने हामी आफै वातावरण गरेर हाम्रा आफ्ना संस्थाहरू हामी अगाडि बढाउँछौँ। किनभने जसले न्याय गर्न सक्दैन, न्याय गर्न नसक्नेका सबै कुरा मान्नुपर्छ भन्ने होइन। र हामीले चाहिँ के हुन्छ भने गैर कानुनी नचाहिने कुरा गर्नु हुँदैन, तर कानुनी रूपमा अघि बढ्ने चाहिँ हामीसँग अधिकार छ। त्यस कारणले गर्दाखेरि हामी सरकारसँग लड्छौँ, सङ्घर्ष गर्छौँ। त्यही हो, कतिपय सरकारका निर्णयहरू मान्दैनौँ, किनभने मान्न हामी बाध्य पनि छैनौँ होइन। अभिभावकले दिन सकेन भने सबै कुराहरू मान्न सकिँदैन, जायज राम्रा कुराहरू मान्छौँ हामी। अभिभावकको चाहिँ एउटा के हो भने अभिभावकले विश्वास गरेकाले हामी बाँचेका हौँ, अभिभावकको विश्वास छ हामीसँग। हामीले शिक्षण सिकाएका कुराहरू अभियानहरू हामी सुरु गर्छौँ बिस्तारै आफ्नै ढङ्गले। मन्त्रीलाई लगेर तालचा साँचो बुझाइदिने हो। मन्त्रीलाई हामीले किन विद्यालयको साँचो बुझाउनु र? अहिले हामी हाम्रो साँचो आफै खोल्छौँ, आफ्नै क्यालेन्डर बनाउँछौँ, आफ्नै ढङ्गले अगाडि बढ्छौँ। के भयो? राज्यलाई चुनौती भयो नि त। राज्यलाई चुनौती नचुनौती भन्ने कुरा त उहाँहरूले विश्लेषण गर्नु पर्यो। अब हामीले मान्ने कुराहरू, चाहिने कुराहरू, जायज कुराहरू मान्छौँ, यस्ता अनावश्यक कुराहरू हामी मान्दैनौँ। भोलिका दिनमा अभिभावकको समर्थन होला त्यसो गर्दा? किन नहुनु, समर्थन भइहाल्छ नि। सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वासै छैन, उहाँले विश्वासिलो कामै गर्न सक्नुहुन्न। अब कहिलेबाट खुल्छ त त्यसो भए स्कुल? अब कहिलेबाट खुल्छ? स्कुलका क्रियाकलापहरू यो महिनाको अन्तिमदेखि चाहिँ भर्ना प्रक्रिया अगाडि बढ्छ र शिक्षक कर्मचारीहरू विद्यालयमा आउनुहुन्छ। हामी आफ्नै ढङ्गले निर्णय गरेर अब सरकारले चाहिँ हामीलाई मार्ग प्रशस्त 21 गते गरेन भने त्यसपछि 22 गते बसेर निर्णय हुन्छ, निर्णय अनुसार अगाडि बढ्छौँ हामी। 22 गतेबाट अब शिक्षक कर्मचारीहरू अब विद्यालय जानलाई तयार हुँदा भयो। यो 22 नभनौँ, तर 21 गतेसम्मको समय सीमा हामी सरकारलाई दिन्छौँ। त्यो समय सीमा भित्रमा सरकारले चुनेन भने अब सामुदायिक विद्यालय जेसुकै गरौँ, निजीको जति हामी सरकारवालाहरू बस्छौँ, अभिभावक सङ्घहरू, शिक्षकहरू, त्यस पछाडि प्याप्सन बस्छ, निर्णय गर्छ, अगाडि बढ्छ। तपाईँले विज्ञप्ति देख्नु भने त्यो विज्ञप्तिमा हामी निर्णय गर्छौँ, अगाडि बढ्छौँ। सरकारको अरू निर्णय आफ्नै ढङ्गले गर्ला। सामुदायिक विद्यालय बन्द गरिरहनु, हामी सामाजिक दूरी कायम गरेर अगाडि बढ्छौँ। अनि फी के गर्ने? फी कहिलेको उठाउने? चैतको के गर्ने? शिक्षक कर्मचारीलाई तलब के गर्ने? शिक्षक कर्मचारीले तलब पनि पाउनुहुन्छ, शुल्क पनि चाहिँ हामीले उठाउने हो, उठाइ पनि सकेका छौँ। कति बाँकी होला, तर त्यो अब हामी त्यो फिर्ता गर्न सक्दैनौँ। त्यो हामीले पहिले पनि सरकारलाई भनिसकेका छौँ। अब वैशाखदेखि यता लागेपछि अब हामी सरकारहरू बसेर अझै पनि छलफल गरिसकेका छैनौँ, छलफल गर्छौँ र त्यहाँ त अब छलफल गरेर मात्रै निर्णय गर्छौँ। यो कुरा छलफलमा नआएको हुनाले किनभने पहिलो कुरा त विद्यालयका एक्टिभिटी लाई हामीले सञ्चालन गर्नु, त्यसपछि शुल्कका बारेमा सोचौँला भनेर हामीले अहिले यसलाई थाती राखेका छौँ। त्यस कारणले गर्दाखेरि फेरि हामी हाम्रा अभिभावक सङ्घहरू
हाम्रो शिक्षकहरूको सङ्गठन प्याप्सन हामी यान प्याप्सन हामी सबै बसेर फेरि एकपटक छलफल गरेर त्यसको एउटा निष्कर्षमा हामी आफै पुग्छौँ। सरकारसँग यसमा सरकारसँग निर्णय गरिरहनु पर्ने, सरकारको आदेश मानिरहनु पर्ने केही पनि आवश्यक, किनभने सरकारको एक पैसा पनि हामीले लिएको छैन, अभिभावकको पैसा हो, अभिभावकले शुल्क तिर्नुहुन्छ र हाम्रा शिक्षक कर्मचारीलाई सरकारले केही पनि दिएको छैन। त्यस कारणले गर्दाखेरि शिक्षक कर्मचारीको बारेमा उसले केही नसोच्ने भएपछि हामी आफैले स्रोत कसरी जुटाउने, कसरी खर्च गर्ने भन्ने कुरा सम्पूर्ण हामीले नै चाहिँ त्यसको चाहिँ व्यवहार गर्नुपर्ने भएको हुनाले सरकारवालाहरू हामी आफै बसेर निर्णय गरेर आफ्नै ढङ्गले हामी अगाडि बढ्छौँ। तालुकावाला निकाय सरकारलाई चुनौती दिएर अबको जुन यहाँहरूको मिटिङ छ त्यो मिटिङबाट यो निर्णय हुन्छ? हुन्छ। अब हामी मिटिङबाट निर्णय गरेर अब शुल्क सम्बन्धी पनि सबै गर्छौँ। सरकारहरू बसेर हामी आफ्नै ढङ्गले गर्छौँ। सरकारलाई चुनौती भन्दा पनि के हो भने सरकारले हामीले सुन्दैन, अब सरकारसँग सोधिरहनु पर्ने आवश्यकता छैन, किनभने अभिभावकलाई चाहिँ नैतिक रूपमा हामीले के अधिकार छ यहाँ हामीलाई निर्णय गर्नुपर्ने। त्यसो गर्दा त त्यो के भने कुनै न कुनै हिसाबले फेरि पनि सरकारले त जुन सबै निजी शिक्षाहरूलाई विद्यालयहरूलाई सार्वजनिक गर्न खोजिरहेको थियो त्यो ठ्याक्कै वातावरण बनेर नहुन्छ भनेर सरकारले स्वीकारेर अगाडि बढिदिने वातावरण बनेन त्यसरी भने होइन। साँचो त हामी दिँदैन, मैले अघि भने साँचो किन सरकारलाई दिनु, सरकारलाई साँचो दिए पो गर्छ त। साँचो हामी किन दिउँ, हामी साँचो आफै खोल्छौँ, आफै बस्छौँ, आफै विद्यालय हाम्रा विद्यालय हामी आफै चलाउँछौँ। त्यस कारणले गर्दाखेरि सरकारलाई त साँचो हामीले सुम्पिने कुरै आउँदैन नि। सरकारले दियो भने नि सरकारसँग त त्यो अधिकार छ नि त बन्द गर्नलाई, ल बन्द गर्नु भनेर निर्देशन दियो भने पुग्छ आँट गर्ने हो भने गरेर देखाउनु नि त, हामी पनि हेरौँला नि त। हामी पनि नेपालको, मैले अघि भने नि तपाईँलाई, हामी नेपालको नागरिक होइन, हामीसँग अधिकार छैन, हामीले पेसा गर्ने अधिकार छैन, जताभाए त्यति चलाउने। हाम्रा विद्यालयमा चाहिँ नि शिक्षा के अरे तपाईँले हाम्रो विद्यालयमा के अरे विद्यालयमा के अरे लिने शुल्क यति लि यति नलि यो गर उ गर भन्ने उसलाई के अधिकार? अहिले सामुदायिक विद्यालयले एडमिसन गरिरहेका छन्, ब्रह्मलुट गरिरहेका छन्। हिजो मात्रै विराटनगरमा पोखरियामाईमा चाहिँ साथीहरूले त्यहाँ समाउनु भयो भएर पैसा लिने, एडमिसन गर्ने, कुम्ल्याउने, उतातिर ब्रह्मलुट गर्न दिने, अनि निजी क्षेत्रबाट चाहिँ अब के को लागि पैसा दिएको भन्नु त? त्यो सरकारी भवन हो, डेस्क बेन्च सरकारले अनुदान दिएको छ, रकम निकासा गरेको छ, बजेट छुट्याएको छ, सम्पूर्ण मसलन्दाका कुराहरू दिएको छ, शिक्षक कर्मचारीलाई सबै चाहिँ तलब दिएको छ, पैसा किन उठाउनु चाहिँ? त्यो ब्रह्मलुट गर्न दिएको होइन। अनि सामुदायिक विद्यालयमा पैसा ब्रह्मलुट गर्न दिने, उठाउने, के अरे चाहिँ यहाँ के अरे लकडाउनलाई पनि उल्लङ्घन गर्ने सबै नियम, अनि प्राइभेट स्कुलमा चाहिँ यो गरेर उ गर भन्ने के नैतिक आधार छ सरकारसँग भन्ने? त्यस कारणले गर्दाखेरि सरकारलाई चुनौती हो भने यो एक किसिमको चुनौती हो। सक्छ भने ठिक छ त, सक्छ भने लगेर हामीलाई जेलमा हालोस् न त, के भयो, हामी बस्नुला न, के भयो? होइन भनेदेखि एउटा सिस्टमले सबै कुरा चल्नु पर्यो, आफ्नो अधिकार क्षेत्रभित्र काम गर्नु पर्यो, हामी त्यही अधिकार क्षेत्रभित्र काम गर्छौँ। देशभरका विद्यालय चल्छन् कि पहुँचवाला मात्र चल्ने हो कि फेरि त्यसमा नि? देशभरका चल्ने नि, किन पहुँचवाला मात्रै? प्याप्सनले अबको आह्वान त्यो गर्छ, ल विद्यालय चलाऊ भनेर आह्वान गर्छ, चलाउँछौँ हामी। होइन भने हजुर हजुर हामीले सकेनौँ भने हाम्रा शिक्षक कर्मचारी भोकले मर्नुहुन्छ। उहाँलाई हामीले न्याय दिनु छ, हामी अगाडि बढ्न चाहन्छौँ। अब नेतृत्वले बोलेको कुरा भनेपछि त सम्भावना होला, यसमा फेलर भयो भने नि सर? फेल र पासको कुरै भएन नि, अब काम गर्ने हो, अगाडि कसरी जान्छ भोलि परिणामले देखाइहाल्छ नि। सबै पास भएका छन् र कहिलेकाहीँ प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री संसदमा फेल भएर राजीनामा दिनुपर्छ होइन? सरकार बिचमा फेल हुन्छ, गेमहरू हुन्छन्, पोलिटिकल नेताहरूले चाहिँ भाषण गर्दै चुनावमा होमिन्छन्, कसैले जित्छन्, कसैले चाहिँ प्रतिपक्षमा बस्छन्, त्यो होइन र? यो त भइरहन्छ नि, हुने कुरा हो, यसलाई इजी रूपमा लिनुपर्छ। पोलिटिकल नेताहरूले भाषण गर्ने काम नगर्ने भएर यस्तो समस्या भयो कि? हामी त कामै गर्ने हो नि त, हाम्रो प्राइभेट सेक्टर हो, कामै गर्ने हो। अनि पाठ्यपुस्तकको व्यवस्थापन चाहिँ कसरी गर्ने छ? पाठ्यपुस्तकको व्यवस्थापन त अब हामीले के भनेका छौँ भने अब ढुवानी अस्ति पहिले त्यहाँ पनि ठुलो विभेद भयो, जनशिक्षा सामग्री केन्द्रबाट छपाएका पाठ्यपुस्तक ढुवानी गर्ने अनि जनशिक्षा सामग्री केन्द्रबाट चाहिँ स्वीकृति प्राप्त पुस्तक पसल मात्रै खोल्ने भनेर विभेद आयो। त्यस पछाडि हामीले चाहिँ पहल गऱ्यौँ र पहल गरिसकेपछि अहिले त सबैलाई ढुवानी पनि दिने, ढुवानी पनि गर्ने, सबै पुस्तक पसल पनि खोलिने भन्ने कुरा आएको हुनाले अहिले भइरहेको छ। अब चाहिँ हामीले चाहिँ विद्यालयको प्रशासन खुलेपछि अब अभिभावकलाई पनि अलिक सरल हुनेछ, त्यस कारणले त्यसपछि अब व्यवस्थापन होला।
त्यसो हुँदा अब यो महिनाको अन्तिमबाट विद्यालय सरकारले भनोस् नभनोस् खुल्छ, टिचरहरू तयार प्रशासन खुल्छ र यो नयाँ सेसन तयारीको लागि हुन्छ। मैले अघि भने हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले प्रशासन नखोलिकन पोस्ट कोरोना स्कुल म्यानेजमेन्टका कुराहरू हामी गर्न सक्दैनौँ। त्यसका लागि हामीले धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। ती कुराहरूमा हामी लाग्छौँ। व्यवस्थापनमा शिक्षकको ट्रेनिङ गर्छौँ, हामीले चाहिँ अब नयाँ क्यालेन्डर बनाउँछौँ, नयाँ शैक्षिक कार्यक्रमहरू बनाउँछौँ। ती गर्नका लागि विद्यालयको प्रशासन खोल्ने भने मैले अब वैशाख र जेठमा त्यसो भए फी पनि उठाउनु पर्यो होइन त, किनभने तलब खुवाउनु पर्ने छ जसरी पनि। अब शुल्क त नउठाउने कुरै छैन, तर अब कसरी के गर्ने भन्ने बारेमा चाहिँ मैले अघि भने अब अन्तिम निर्णयमा हामी पुगेका छैनौँ। सरकारहरू बसेर छलफल गर्छौँ सरकारवालाहरू। अनि यो रोकिएका परीक्षा के गर्ने? कतिपय परीक्षाहरू त त्यत्तिकै रोकिएका छन्, कतिपय विद्यालयले परीक्षा पनि गर्न पाएको छैनन्। भन्नाले रोकिएको परीक्षा भनेको कतिपय 9 कक्षासम्म यासीको 11 र 12 को चाहिँ हाम्रो फरक छ। अब अरू रोकिएका चाहिँ परीक्षाहरू हुँदैनन्। आन्तरिक मूल्याङ्कनका आधारमा धेरै विद्यालयमा चाहिँ प्रायः जस्तो रिजल्टहरू भइसकेका छन्। किनभने उहाँले 5 गते सक्नु पर्थ्यो, 5 गते सक्नु भएन उहाँहरूले परीक्षा, उहाँहरूकै कमजोरी हो। अब त्यतिखेर हामीले पनि शिक्षा मन्त्रालयले गरेको निर्णयलाई वेलकम गरेका हौँ त्यस्ता कुरामा। किनभने अब सङ्क्रमण फैलिरहेको थियो, भोलि जुनसुकै समयमा पनि सरकारले निर्णय गर्न सक्थ्यो। त्यस कारणले हामीले चाहिँ सबैलाई सरप्लस गरेका हौँ र कति विद्यालयले अटेर गर्नुभयो, त उहाँकै कारणले गर्दाखेरि उहाँले कम्प्लिट गर्न सक्नु भएन, त उहाँले कमजोरी गर्नुभयो। र पनि अब हामीले के भन्नु भन्दाखेरि आन्तरिक मूल्याङ्कनकै आधारमा कक्षा 9 सम्मको चाहिँ रिजल्ट तयार गरेर रिजल्ट चाहिँ नि प्रकाशन गर्ने भन्यौँ। धेरैमा भइसकेको छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ के भने अब जहाँसम्म एससी हो, एससीको परीक्षा अहिले तुरन्त गर्न सम्भव छैन भने आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ त्यसलाई प्रमाणीकरण गरेर चाहिँ ग्रेड सिट र सर्टिफिकेट दिने व्यवस्था होस् भनेर हामीले पहिले नै पनि के अरे विज्ञप्ति प्रकाशन गरेर चाहिँ आह्वान गरिसकेका छौँ। अनि 11 को चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि अहिले अब 11 को परीक्षा चाहिँ बोर्डले लिनुपर्ने आवश्यकता छैन, विद्यालयले नै आन्तरिक छोडिदिँदा भइगयो। तर 12 को चाहिँ अब विद्यालय तहको अन्तिम भएको हुनाले परीक्षा बोर्डले नै दिनुपर्छ र लकडाउन खुलेपछि सामाजिक दूरी कायम गरेर सम्बन्धित विद्यालयको अथवा कलेजको चाहिँ मा नै होम सेन्टर राखेर लिने व्यवस्था होस् भन्ने हाम्रो कुरा हो। अब यो पोस्ट कोरोनाको जुन म्यानेजमेन्ट भन्नुभयो होइन, अब विद्यार्थीहरूले कसरी पढ्ने? अब घरबाट भर्चुअल पढ्ने कि हिजोको दिनमा जस्तै डेस्क बेन्च सहित आएर सर्लक्क पढ्ने हो? शिक्षकहरू सर आएर जसरी हिजोको दिनमा शैक्षिक क्यालेन्डर फलो गरेर पढाइन्थ्यो त्यसै गरेरै पढ्ने हो आगामी दिनमा? होइन, आगामी दिनमा त अब पहिलो कुरा त के होला भन्दाखेरि अहिले तुरन्त विद्यालयमा विद्यार्थी घचाघच फेरि उपस्थित गराएर चाहिँ भौतिक रूपमा तुरन्त चाहिँ क्लासहरू सञ्चालन गर्ने परिस्थिति छैन र कोरोना नियन्त्रण हुनैपर्छ। त्यसो भएको हुनाले अहिले हामी के भन्न चाहन्छौँ भन्दाखेरि अब अहिले चाहिँ भर्चुअल क्लास नै हो, अनलाइनमा हुने कुरा अनलाइनबाट सम्भव गरौँ। हामीले क्याटेगोराइज गर्नुपर्छ। अहिले सरकारले एउटा मापदण्ड बनाउँदैछ र हामीले पनि के भनेका छौँ भने त्यसमा हामीले ग्रुप गर्छौँ, विद्यार्थी ग्रुपिङ गर्छौँ र पहिलो कुरा अनलाइनमा कति आउन सक्ने त्यसलाई हामी हेर्छौँ। दोस्रो चाहिँ टेलिभिजनमा आउन सक्ने कति, टेलिभिजनमा आउन नसक्ने कति चाहिँ हाम्रो के अरे रेडियोमा आउन सक्नुहुन्छ। अब रेडियोबाट पनि आउन नसक्ने चाहिँ कोही छ भने त्यसलाई पनि ग्रुप बनाएर अब सरकारले पनि के भन्छ भने त्यस्तोलाई चाहिँ घरमै अथवा एउटा टोलमा चाहिँ के अरे एउटा टोलमा चाहिँ शिक्षकहरू पठाउने, सामाजिक दूरी कायम गरेर त्यही टोलमा चाहिँ शिक्षा दिने व्यवस्था गर्ने भन्ने किसिमको अब तयारी हुँदैछ। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरा हामी अनलाइन गर्छौँ। तेस्रो कुरा हामीले अब सरकारले चाहिँ समन्वय गरेन भने हामी आफै टेलिभिजनमा अब असारदेखि क्लासहरू सुरु गर्छौँ। त्यसबाट पनि नसमेटिने चाहिँ हामीले रेडियोहरूलाई प्रयोग गर्छौँ र अलिक समय चाहिँ अब यो भर्चुअल क्लास नै हुन्छ। अहिले तुरन्त चाहिँ क्लास हुने परिस्थिति छैन। अनि अहिले जति पनि यो अनलाइन कतिपय ठाउँहरूमा त्यो स्थानीय सरकारले बन्द गर्नलाई निर्देशन दियो होइन, कतिपयले चलाइरहेका छन्। त्यसो हुँदा त यो जायजै हुँदै आयो, अब यो अगाडि बढाउँदा हुन्छ। त्यही गर्दा हेर्नुहोस् अब यो यस्तो हो क्या, यो समयलाई नबुझेको हो। हाम्रा जनप्रतिनिधिहरूको पनि यसमा क्षमतामा प्रश्न चिन्ह आयो क्या, उहाँहरूको बुझाइमा प्रश्न चिन्ह आयो। उहाँले के बुझ्नु भएको छ? उहाँहरू अत्यन्त महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, महत्त्वपूर्ण कुर्सीमा हुनुहुन्छ। अब मेयर उपमेयर भनेको प्रमुख उपप्रमुख भनेको ठुलो एउटा चाहिँ होइन एउटा कुर्सीमा बस्ने, उहाँलाई धेरै अधिकार छ। उहाँलाई तर त्यो अधिकारलाई उहाँले बुझ्न सक्नु भएन क्या। किनभने अनलाइनमा पढाउँदाखेरि चाहिँ विभेद हो भनेर उहाँले बन्द गर्नु। इभन पोखरा महानगरपालिकामा त्यो हो, यो विडम्बना क्या। किनभने अहिले विकास र उन्नति प्रविधिलाई हामीले रोक्नुहुन्छ। विकास र उन्नतिलाई रोक्ने कुरा हो। बरु के हो भने त्यो हुन सकेन भने ठिक छ, अनलाइनमा भने अनलाइनमा देऊ,
टेलिभिजनबाट पढाउँ न, त्यो पनि हुन सकेन भने रेडियोबाट पढाउँ न, विकल्पहरू प्रयोग गर्नु पर्यो नि। हजुरसँगको यो बहस 2500 भन्दा बढी मान्छेले हेरिराख्नु भएको छ। म यहाँ अर्को क्वेसन सोध्न चाहन्छु। उहाँहरूको सबैको एउटा चासो कमेन्टको रूपमा पनि के छ भने फी के गर्ने, लिने कि नलिने भन्ने छ। हजुरले फी लिने भन्नुभएको छ, तर चैतको फी फिर्ता दिने कि नदिने भन्ने पनि चासो छ। चैतको फी फिर्ता हुँदैन। वैशाखदेखिको कुरामा अब हामी बसेर सरकारहरूले बसेर सल्लाह गर्छौँ। मैले भनिसकेको छु वैशाखमा के गर्ने भन्ने कुरा छ। अब सम्भावना चाहिँ 1 महिनाको मासिक शुल्क चाहिँ अब सरकारले पनि बोलेको छ, हामीले पनि चाहिँ छुट दिन पर्छ कि भने यो मेरो व्यक्तिगत विचार हो। यो छलफल भएको छैन, अब छलफल होला। यो त्यसो हुँदा अब खुलिसके पछाडि चाहिँ भर्चुअल रूपमा के हिसाबले अगाडि बढ्ने जस्तो चाहिँ भयो होइन। तर सबैलाई समेट्न नसकेको गुनासो धेरैले गरेका छन्। हामीसँगकै बहसमा पनि धेरै स्कुल सञ्चालकहरूले सबै प्यारेन्ट्सहरू नै आउनु भएन, सकिएन समेट्न भनेका छन्। त्यो त हो नि। अब सकिएन त त्यही भनेर मैले के भनेको छु भने हामीले प्रदेश वाइज पनि हामी गर्न सक्छौँ, जिल्ला वाइज पनि गर्न सक्छौँ, अथवा पालिका वाइज पनि। यदि अनलाइनमा उहाँहरू आउन सक्नु भएन त्यो स्वाभाविक हो। किन भन्दाखेरि हामी सबै अभिभावकसँग चाहिँ इन्टरनेटको एक्सेस छैन अथवा पहुँच छैन। पहुँच भए पनि डिभाइसहरू नहुन सक्छ, उपकरणहरू ल्यापटप कम्प्युटर वा चाहिँ स्मार्टफोन नहुन सक्छ। अब त्यो पनि अनि सँगसँगै भौगोलिक रूपमा पनि कतिपय स्थानमा इन्टरनेट नपुगेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यसको विकल्प के हो त भन्दाखेरि टेलिभिजन प्रयोग गर्नु पर्यो। त्यो भएन भने टेलिभिजनबाट पढाउँ, त्यो पनि भएन भने रेडियोबाट पढाउँ, त्यो पनि भएन भने त्यो टोलमा चाहिँ शिक्षकै पठाएर पढाउने भनेर अलि सरकारको तयारी छ। त्यस कारणले त्यो सकारात्मक कुरा हो। हामीले के नसोचौँ भने पहिले अब स्कुलमै उपस्थित गराएर पढाउनुपर्छ, नभई हुँदैन भनेर हामीलाई पनि त्यही लाग्छ नि। तर विकल्प के त? त्यो विकल्प छ त अहिले त त्यो नहुँदाखेरि यसो गरेर भए पनि अगाडि बढाउँदै गरौँ भन्ने कुरा हो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ हुँदैन, नयाँ कुरामा हामी जानै हुँदैन भन्ने चाहिँ हामीले त्यो ढङ्गले सोच्नु भएन। विकल्प हामीले हेर्नुपर्छ, विकल्प यही नै। अब त्यसो हुँदा अहिले जो सञ्चालकहरू पनि हेरिराख्नु भएको छ, कतिपय 15,000 भन्दा बढी मान्छे यहाँ कनेक्ट भइसक्नु भएको छ अहिले पछिल्लो समयमा, उहाँहरूलाई के आश्वासन दिन चाहनुहुन्छ जो विद्यालय सञ्चालकहरू छन् उनीहरूलाई? होइन, सबैभन्दा पहिलो कुरा अब समय परिस्थिति अनुसार हामीले अगाडि बढ्नुपर्छ। अहिलेको समय परिस्थितिमा हामीले अब तुरुन्त विद्यालयमा भौतिक रूपमा विद्यार्थीहरू उपस्थित गराएर पठन पाठन गराउन हामी सक्दैनौँ। त्यसो भएको हुनाले यसको विकल्प सोच्नै पर्छ। यसको विकल्प भनेको भर्चुअल क्लास नै हो र हामीले भर्चुअल रूपमा चाहिँ क्लास चाहिँ सञ्चालन गर्नको लागि चाहिँ पहिलो कुरा अनलाइनलाई हामीले 1 नम्बरमा पहिलो ग्राह्यता दिनु पर्यो र अनलाइनमा सबैको पहुँच हुँदैन। अनलाइनमा पहुँच नहुनेलाई टेलिभिजनबाट हामी पठन पाठन गराउँ, टेलिभिजनबाट पनि सम्भव छैन भने रेडियोबाट गराउँ र त्योबाट पनि सम्भव छैन भन्ने हो भने चाहिँ अब हामीले अरू पनि के गर्न सक्छौँ भने टोलमा पनि त्यहाँ चाहिँ पालिकासँग समन्वय गरेर त्यो टोलमा एउटा शिक्षक पठाएर पनि हामीले चाहिँ पठन पाठन अगाडि बढाउन सक्छौँ। तर त्योभन्दा पहिले चाहिँ के हुन्छ भन्दाखेरि अभिभावकले विद्यालयसँग सम्पर्क गर्नु पर्यो। उहाँको चाहिँ अब माथिल्लो क्लासमा गएको दर्ता गर्नु पर्यो। त्यस्तै गरेर किताब लगायत अन्य स्टेसनरीको उहाँले व्यवस्था गर्नु पर्यो। त्यसपछि क्लास हुन्छ। अहिले लकडाउनको समय भएकोले प्रभावकारी भएको छैन। अब लकडाउनलाई चाहिँ खुकुलो बनाइसकेपछि उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। त्यसपछि चाहिँ विद्यालयमा भौतिक रूपमा चाहिँ उपस्थित हुन नसक्ने समयसम्म चाहिँ हामीले भर्चुअल क्लासमै अगाडि बढ्नुपर्छ। त्यो किसिमको हामी सबैले तयारी गर्नुपर्छ। सबै समेट्न सकेनन् भने पनि जसलाई सकिन्छ त्यसलाई समेटेर अगाडि बढौँ। फेरि पनि भने जतिको विकल्पमा त समेटिहाल्नुहुन्छ नि, विद्यार्थीहरू आइहाल्छन् नि। भएन भने रेडियोको पनि व्यवस्था गर्नुहुन्छ उहाँले, रेडियोबाट पनि क्लास चलाउने हो नि त। टेलिभिजन रेडियो जस्तो निजी विद्यालयको स्रोत साधन भनेको अभिभावकबाट आउने शुल्क। अब भनौँ न टेलिभिजनबाट पढाउँ, रेडियोबाट पढाउँ अथवा यही भर्चुअल इन्टरनेटबाट पढाउँ भन्ने पोइन्ट अफ भ्यूबाट पनि त्यो आउने जुन शुल्कले कतिपय त आफै चाहिँ सस्टेन हुन सक्दैन भने तिनले त्यतापट्टिको व्यवस्थापन कसरी गराउन सक्छन् भने? होइन, एउटा विद्यालयले गराउने होइन नि। हामीले के निर्देशन दिएका छौँ भने पहिलो कुरा त नेपाल सरकारले नै समन्वय गर्नु पर्यो। मैले अघि भने अहिले एउटा मापदण्ड तयार हुँदैछ, त्यसमा चाहिँ समेटिएला। तर अब सरकारको काम हो, अलिक ढिलो हुनसक्छ होइन। यदि त्यस्तो भयो र साथीहरूले भने हामी के गर्न सक्छौँ भने पालिकामा प्याप्सन छ, पालिका प्याप्सनले पनि क्लासहरू सञ्चालन गर्न सक्छ त्यहाँको रेडियो वा टेलिभिजनलाई प्रयोग गरेर। त्यति नभएर जिल्लाले गर्न सक्छ, त्यति नभएर प्रदेशले गर्न सक्छ। त्यस कारणले एउटा इन्डिभिजुअल स्कुलले गर्नु पर्दैन नि त। त्यो त प्याप्सनले मिलेर गर्न सकिहाल्छ नि। हामीले आह्वान गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि जस्तै अब काठमाडौँ भेल्लीलाई हेर्नु पर्यो भने ललितपुर प्याप्सनमा अहिले अनलाइन क्लासहरू सञ्चालन भइरहेको छ, प्याप्सन पनि समन्वय गरिरहेको छ। त्यहाँ सम्भव छ नहुनेलाई अब रेडियो टेलिभिजनबाट पनि हामी जाउँ, त्यो हामी गर्न सक्छौँ नि। त्यस कारणले एउटा मात्रै विद्यालयले गर्नु पर्दैन, त्यो त सस्तो पर्छ नि।
त्यसो भन्दा जुन विद्यालयले सक्दैन, जुन विद्यालयमा अलि आर्थिक स्रोत कमजोर छ, उसले अर्कोसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नु पर्यो। त्यो त सबैलाई हुन्छ नि। रेडियो टेलिभिजन भन्दा यति भन्ने हुँदैन, हामी पासवर्डहरू राख्दैनौँ, त्यसले गर्दा खुल्लै हुन्छ नि। सामुदायिक निजी सबैले त्यसलाई प्रयोग गर्न सके रुटिन दिनु पर्यो, रुटिन अनुसार अभिभावकले घरमा बसाउनुहुन्छ र उसलाई पढ्ने व्यवस्था गरिदिनुहुन्छ बालबालिकाले। त्यसको खर्च व्यवस्थापन त गाह्रो पर्ला नि सर। फेरि खर्च व्यवस्थापन गाह्रो पर्दैन, अब प्याप्सनले एकमुष्ट रूपमा गर्न सकिहाल्छ नि। अब उहाँहरूले चाहिँ अब विद्यालयको आकार भोल्युम अनुसार चाहिँ केही सहयोगहरू लिएर गर्न सकिहालिन्छ नि, डुब्न सकिने कुरा छैन, असम्भव छैन। अहिले पनि कतिपय ठाउँमा त क्लासहरू चलाइरहेछ नि, कतिपय जिल्लामा कतिपय पालिकाहरूमा त टेलिभिजन रेडियोबाट प्रयोग गरेर क्लासहरू भइरहेका छन् नि। अब अरू साथीहरूले पनि बाँकीले गर्नु पर्यो, किनभने अहिले नै भौतिक रूपमा विद्यार्थी उपस्थित गराएर हामीले पठन पाठन गर्न सक्ने परिस्थिति छैन। अब समय दिनुभयो सर। म अब अन्तिममा फेरि पनि धेरै मानिसहरूको चासो भएको विषय, अब 21 गते भन्दा पछाडिकोमा मेन्टली उहाँहरू तयार भएर बस्नुहोस्, यही नै हो नि त सर आजको यही हो, तयारी भएर बस्नुहोस्। अब हामी आह्वान गर्छौँ, अहिले सरकारले नि गरोस् औपचारिक रूपमा, हामी प्रतीक्षा गरौँ। 21 गतेदेखि चाहिँ हाम्रो विद्यालयको प्रशासन सञ्चालन गर्ने, भर्ना प्रक्रिया अगाडि बढाउने, हामी र पाठ्य पुस्तक विद्यार्थीहरूले किन्ने यो अवस्था चाहिँ सरकारले नै चाहिँ तयार गरोस् भन्ने पहिलो कुरा हो। यदि सरकारले गरेन भने हामी सरकारहरूसँगै बसेर हामी आफै निर्णय गरेर हामी आफै अगाडि बढ्छौँ र विद्यालयका सञ्चालक साथीहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू सबै यो तयारी अवस्थामा बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सरकारले त कसरी तयार गर्छ र सरकारले त सामुदायिक विद्यालय हेरिदिनुहोस् भनेर पो तयार गर्ने बात। उनले निर्णय गरिदियो भने हामीलाई पुगिहाल्यो नि, अरू त के गर्छ र निर्णय गरिदिनु पर्यो। हामी भरसक सरकारकै निर्णयको प्रतीक्षा छौँ। अब सरकारले निर्णय गर्न सकेन, निर्णय क्षमताको कमी छ, कमजोरी छ समयमा भने त अब हामी आफै क्रस गरेर गइहाल्छौँ नि। त्यहाँ पनि त यी बिचौलिया भाटहरू लाग्ला नि त। फेरि बिचौलियाहरूलाई त बहिष्कार गरिसक्यो नि, हिजै आह्वान गरिसक्यौँ है। तर अब मैले लगभग कार्यक्रम सकेँ। म जाँदा जाँदै यहाँको सरकारलाई फेरि पनि एउटा धक्का दिने गरेर केही भनाइ छ भने कृपया। अब सरकारले अहिले हामीले पहिले उठाएका कुराहरू, हामीले आर्थिक प्याकेजका कुराहरू, हामीले उठाएका कुराहरू समेट्न सकेन। अब सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने अब सरकारले चाहिँ धेरै हामीलाई आदेश दिने, निर्देशन गर्ने नैतिक रूपमा चाहिँ उसले त्यो अधिकार गुमाइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिने ठिक्क पोलिसीगत कुराहरूमा, महत्त्वपूर्ण कुराहरूमा मात्रै चाहिँ अब उनले निर्दिष्ट गरेका कुराहरूलाई चाहिँ हामी मान्य हुन्छौँ र जता पाए त्यतै जे पाए त्यही निर्देशन बिचौलियाहरूका भरमा सरकार कुद्न हुँदैन र बिचौलियाका भरमा फेरि निर्णयहरू आयो भने ती सबै निर्णयहरू हामीसँग बाजी नै छन् र ती चाहिँ त्यो अवज्ञा हुनेछन्। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले सरकारले सोच्नुपर्छ। सरकारले प्राइभेट सेक्टरमा धेरै हात हालिरहनु पर्ने आवश्यकता छैन। हामी हाम्रो ढङ्गले विद्यालयहरू सञ्चालन गरेका हौँ। अभिभावकज्यूहरूको चाहिँ ठुलो सहयोगमा हामीले विद्यालयहरू, हाम्रा शिक्षकहरू र विद्यालयका सञ्चालकहरूबाट सञ्चालन गरेका हौँ। त्यस कारणले गर्दाखेरि हामी सरकारवालाहरूले आपसमा मिलेर विद्यालय सञ्चालन गरेकोले सरकारले धेरै इन्टरफियर गरिरहनु पर्ने, धेरै आँखा लागिरहनु पर्ने आवश्यकता छैन। हामी आफ्नै ढङ्गले अगाडि बढ्छौँ। सरकारले धेरै च्याउने चाहिँ चेष्टा नगरोस् भन्ने कुरा म राख्न चाहन्छु। अनि निर्देशन दियो भने अब ब्याक हुने कि नहुने? चाहिने कुराको निर्देशन मानिन्छ, नचाहिने कुराको निर्देशन चाहिँ अवज्ञा। स्कुलै बन्द गर्नुहोस्, अब चलाइहाल्नु पर्छ, फेरि बन्द गरिदिनुहोस्, हुँदैन, यो त समस्या पर्ने भयो भन्नु भने ब्याक हुने कि नहुने त? त्यस्तो हुँदैन। हामी मान्दै कहाँ कसरी मान्नु? ब्याक छ के? हजुर कृपया के भन्दै हुनुहुन्थ्यो? ठिक छ सर, यहाँले समय दिनुभयो, म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने म सम्पूर्ण भनिसक्ने कुरा भने र खास गरेर हरिजी यहाँको खुल्ला पार्टी र यहाँले मलाई आजको महत्त्वपूर्ण समयमा र आफ्नो चाहिँ लागेका कुराहरू, खास गरेर भोलिको प्याप्सनको बाटो के हो अथवा निजी शिक्षाको बाटो के हो भन्ने बारेमा मैले जुन धारणाहरू राख्न पाएँ, म खुल्ला पार्टी लगायत तपाईँलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। हस् सर, यहाँलाई पनि धन्यवाद। आगामी दर्शक यहाँलाई पनि धन्यवाद जसले कार्यक्रम हेरिदिनु भयो र यो ऐतिहासिक कार्यक्रम खास गरी प्याप्सनको नेतृत्व आज यति धेरै आक्रोशमा, किनभने यो विभिन्न घटनाक्रमले पनि त्यो पुष्टि गर्यो र अब आगामी दिनमा यो बन्दै जानेछ, आगामी दिनमा यो वातावरण बन्दै जानेछ भन्ने उहाँको पनि कुरा थियो। यहाँहरूलाई पनि धन्यवाद र खुला पार्टी खुला बहस हरेक दिन आउने गर्छ। आजको लागि पनि सम्पूर्ण टेक्निकल टिम सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।